परमेश्वरलाई महिमा भएको होस् अनि आज फेरि अ, यो साँझमा हामी परमेश्वरलाई धन्यवाद दिनलाई या भनौँ परमेश्वरको वचनहरूबाट केही कुरा जान्नलाई, केही विषयमा छलफल गर्नलाई यो साँझको समयमा भेला भएका छौँ। तपाईँहरू सबैजनालाई जय मसीह अनि आजको सेवामा स्वागत छ। आउनुहोस् आजको सेवालाई सुरु गरौँ र सबभन्दा पहिले आजको सेवालाई सुरु गर्नका लागि म सेवाको लागि र आजको वचनको भागको लागि प्रार्थना गर्दछु। आउनुहोस् हामी प्रार्थनामा अगाडि बढौँ। धन्यवाद छ जीवित अनि दयालु परमेश्वर बाबा, तपाईँलाई हामी धन्यवाद भन्दछौँ कारण तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँले बिहानदेखि अहिलेसम्म हामीलाई हाम्रो कामहरूमा असल रूपमा हाम्रो जिम्मेवारीहरूलाई पुरा गर्नका लागि सहायता गर्नुभयो। हामीलाई ज्ञान बुद्धि विवेक दिनुभयो, हाम्रो घर परिवारलाई सुरक्षा दिनुभयो, हामीलाई यो समयसम्म सकुशल बचाइ ल्याउनु भयो। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हो तपाईँलाई साँच्चै प्रभु धन्यवाद भन्दछु कारण तपाईँले यो दिन अनि यो सास हाम्रो लागि सृजना गर्नुभयो अनि यो सास अनि दिनमा तपाईँले हामीलाई यसको मध्यस्थकर्ता बनाउनु भयो। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हो साँच्चै नै परमेश्वर बाबा अनि आज यो समयमा फेरि हामी तपाईँको नाउँमा भेला भएका छौँ। तपाईँको वचनबाट केही कुराहरू बोल्नलाई, केही कुराहरू जान्नलाई परमेश्वर, तर हामी सबैमा परमेश्वर यो खालको समशक्ति अनि त्यो विवेक छैन। तर तपाईँ परमेश्वर सम्पन्न हुनुहुन्छ। यी कुराहरूमा तपाईँ सम्पूर्ण कुराहरूमा तपाईँ ज्ञानमा, बुद्धिमा अनि परमेश्वर तपाईँ दयामा, प्रेममा तपाईँ सम्पन्न हुनुहुन्छ। हामी तपाईँबाट यो समयमा ज्ञान, बुद्धि र विवेक माग्दछौँ। हो परमेश्वर अगाडिको भागमा तपाईँको उपस्थिति हाम्रो बिचमा ल्याउनु भएको होस् अनि परमेश्वर आजको जुन वचन छ त्यो वचन परमेश्वर आफैले बोल्न त होइन, तर तपाईँ परमेश्वरको शक्ति सामर्थ्य भइकन बोल्न सकौँ। परमेश्वर यो वचनलाई बोल्दै राख्दाखेरि परमेश्वर तपाईँको उपस्थिति, तपाईँको ज्ञान र बुद्धिले मलाई छुनुभएको होस्, बढ्नुभएको होस् अनि अगाडिको सम्पूर्ण भाग तपाईँको हातमा राख्दछु। तपाईँ स्वयं हामी बिचमा भइकन हामीलाई चलाउनु भएको होस् र अगाडिको सम्पूर्ण भाग तपाईँको हातमा राख्दै आशिष माग्दछु प्रभु येशू ख्रीष्टको मिठो अनि पवित्र नाममा आमेन। जय मसीह। पहिला जस्तै गरेर वा भनौँ सदा जस्तै गरेर आज पनि हामी एउटा नयाँ विषयमा भइकन परमेश्वरको वचनबाट हेर्दैछौँ र आजको विषय रहेको छ किन परमेश्वरले येशूको जन्मको लागि बेथलियम रोज्नुभयो। अनि यो बेथलियम चाहिँ हामी क्रिस्चियन जगतमा सबैभन्दा बढी चाहिँ सायद प्रयोग गरिने शब्द पनि होला र कतिपय समयमा हामीलाई यो बेथलियमको विषयमा धेरै चाहिँ प्रश्नहरू चाहिँ हाम्रो हृदयमा, हाम्रो दिमागमा आइरहेको हुन्छ। जब म पनि जब भर्खरका दिनहरूमा जब चाहिँ म प्रभुमा बढ्दै थिएँ होइन, त्यो सुरुका दिनहरूमा बेथलेमको विषयमा मैले धेरै प्रश्नहरू चाहिँ मेरो दिमागमा मेरो हृदयमा चाहिँ ल्याउँथेँ। अनि यो बेथलियम चाहिँ किन परमेश्वरले रोज्नुभयो भन्ने कुराहरू पनि मेरो दिमागमा चाहिँ आउँथ्यो। किनभने यो संसारमा चाहिँ यो बेथलेम त्यो ठाउँ जुन चाहिँ इजरायल भन्ने देशमा चाहिँ अवस्थित छ, त्यो देशलाई चाहिँ यति धेरै अनि चाहिँ कन्ट्रीहरूले चाहिँ समय समयमा चाहिँ अनि आक्रमण गर्ने अनि त्यसलाई चाहिँ बर्बाद पार्न चाहने अनि चाहिँ एकदम त्यसलाई चाहिँ विनाश गर्न चाहने देशमा चाहिँ यो बेथलेम गाउँ चाहिँ पर्छ। अनि किन त परमेश्वरले त्यस्तो ठाउँलाई रोज्नुभयो? अनि संसारमा यति धेरै ठाउँहरू छ जहाँ चाहिँ मानिसहरूले सुन्दर सुन्दर चाहिँ अनि ठाउँहरू चाहिँ हामीले पाउँछौँ होइन। अनि हामीहरूले जहाँ चाहिँ एकदमै शान्ति छ, जहाँ एकदमै धेरै चाहिँ सुन्दर चाहिँ ठाउँहरू छ, जहाँ चाहिँ स्वतन्त्रता छ, त्यहाँ कुनै पनि देशको कुनै पनि व्यक्तिको चाहिँ त्यहाँ त्यो आक्रमण गर्ला भन्ने त्यो डर छैन होइन, जहाँ चाहिँ हामी स्वतन्त्र भएर अनि हिँड्न घुम्न पाउँछौँ। तर पनि परमेश्वरले यति संसार यत्रो ठुलो विशाल संसारमा किन यो बेथलेम अनि ठाउँलाई अनि किन इजरायल देशलाई नै रोज्नुभयो त?
भन्ने खालका प्रश्नहरू चाहिँ मेरो दिमागमा बेला बेलामा यति धेरै समयमा चाहिँ यो आउँछ अनि आउँथ्यो र अझ भोलि पनि कति समय मलाई त्यो प्रश्नले अझै पनि चाहिँ अनि त्यो सताइरहन्छ अनि म यसको प्रश्नहरू खोजिराखेको हुन्छु अनि खोजिराख्थेँ पहिलाको समय पनि र अनि आज चाहिँ अनि त्यही प्रश्न चाहिँ जो मेरो हृदयमा थियो मेरो दिमागमा थियो अनि त्यो प्रश्नलाई चाहिँ मैले केही चाहिँ अनि यो बाइबलका पदहरूबाट वा थोरै एउटा सानो अध्ययन बाट मैले तपाईँहरूको बिचमा चाहिँ राख्ने प्रयास गरेको छु अनि मलाई आशा छ यो कुराहरूबाट परमेश्वरको महिमा हुनेछ र तपाईँहरूको पनि मनमा तपाईँहरूको दिमागमा यो भएको प्रश्नको चाहिँ तपाईँहरूले यो उत्तर चाहिँ पाउनु हुनेछ ल आउनुहोस् आजको क्षमा चाहिँ हामी अगाडि बढौँ सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई यहाँ एउटा नक्साबाट अनि आजको सेवालाई सुरु गर्न चाहे बेथेलियम अर्थात् हामीलाई नेपालीमा पनि बेथेलियम नै भन्छ होइन अनि यो चाहिँ जेरुसलेमबाट चाहिँ 10 किलोमिटर टाढामा चाहिँ अनि अवस्थित छ र चाहिँ अनि यसको बारेमा अर्थात् यो बेथेलियमको बारेमा थोरै यसको हिस्ट्री हेर्दाखेरि चाहिँ हामी के पाउँछौँ भने बाइबलमा अनि त्यो समयमा जब त्यो मिस्रीबाट चाहिँ अनि इजरायलीहरू चाहिँ त्यो देशमा आएको थिए इजरायलमा त्यो समयमा चाहिँ त्यो देशको सबैभन्दा चाहिँ अनि असल ठाउँ चाहिँ अनि बेथलेम थियो किनभने त्यो देशमा चाहिँ एकदमै धेरै चाहिँ मरुभूमि छ अनि हाम्रो नेपाल देश जस्तो त्यो चाहिँ एकदमै राम्रो चाहिँ खेती गर्नलाई लागेको जमिन चाहिँ त्यहाँ छैन तर चाहिँ बेथलेम ठाउँ चाहिँ अनि त्यो देशमै है त्यो इजरायल देशमा चाहिँ एकदमै राम्रो चाहिँ भूमि भएको चाहिँ ठाउँ हो अहिले पनि हामी हेर्छौँ भने अनि यो चाहिँ अनि एरुसलेमबाट चाहिँ 10 किलोमिटरको टाढामा चाहिँ छ र यो चाहिँ त्यहाँ अहिले चाहिँ हामी इजरायलमा हेर्छौँ भने र त्यो बेलामा पनि त्यहाँ थुप्रै चाहिँ अरू ठाउँहरू पनि छ अनि तर ती ठाउँहरू मध्येमा यसको चाहिँ एरिया चाहिँ सानो छ एकदमै सानो यो चाहिँ क्षेत्र हो अनि यही ठाउँमा चाहिँ अनि प्रभु येशू ख्रीष्टको चाहिँ एउटा सामान्य रूपमा चाहिँ जन्म भएको थियो अनि हामीले धेरै समयमा हाम्रो मण्डलीहरूमा अनि हामीले बाइबलमा पढिराख्दाखेरि अनि धेरै व्यक्तिहरूबाट चाहिँ हामीले सुनिरहेका छौँ कि येशू ख्रीष्ट जो चाहिँ अनि परमेश्वरको एकमात्र चाहिँ अनि पुत्र हुनुहुन्थ्यो अनि उहाँ चाहिँ राजाहरूको पनि राजा चाहिँ हुनुहुन्छ भन्ने कुरा अनि उहाँ हुनुहुन्छ भन्ने अनि हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले धेरै पटक सुनिरहेका छौँ अनि यहाँनिर चाहिँ अनि हामी एउटा सामान्य व्यक्तिले पनि एउटा यो अनुमान गर्न सक्छ कि राजाहरूको पनि राजा अनि भनेपछि चाहिँ उसको चाहिँ यति ठुलो महिमाको कुरा अनि यति ठुलो चाहिँ उसको चाहिँ अनि त्यो इज्जतको कुरा छ भने ऊ किन त एउटा सामान्य चाहिँ अनि एउटा ठाउँमा होइन अनि एउटा सामान्य चाहिँ तरिकाले चाहिँ ऊ चाहिँ जन्मियो त भन्ने प्रश्न पनि छ यसका थुप्रै चाहिँ कारणहरू छन् अनि ती मध्येमा चाहिँ आज हामी हेर्दैछौँ कि किन त येशू ख्रीष्टको जन्म चाहिँ बेथलेममा भयो अनि यसको कारण चाहिँ के थियो त भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ अनि यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ मैले एउटा बुँदा राखेको छु बेथलेम चाहिँ अनि बाइबलमा हामी हेर्छौँ भने थुप्रै ठाउँहरूमा चाहिँ बेथलेमलाई चाहिँ रोटीको घरसँग एउटा चाहिँ तुलना गरिएको छ किनभने यो हिब्रू भाषामा चाहिँ यो बेथलेमको अर्थ चाहिँ यस्तो हुन्छ यसलाई म यहाँ पढ्नेछु अनि हामीले बेथलेम नाम मूल रूपमा हिब्रू भएको पाउँदछौँ अनि यसमा चाहिँ हिब्रूको महत्त्व चाहिँ के हुन्छ त यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ बेथलेम चाहिँ दुईवटा शब्द अर्थात् हिब्रूको दुईवटा शब्दबाट मिलेर बनेको हुन्छ बेथको अर्थ र लेहेमको अर्थ चाहिँ फरक छ र यहाँनिर हामी हेर्न सक्छौँ भने बेथको अर्थ चाहिँ घर रहेको र हेलेमको अर्थ चाहिँ रोटी रहेको चाहिँ हामीले पाउँदछौँ अनि यसलाई चाहिँ किन चाहिँ बेथलेम भनियो त त्यो समयमा भन्दाखेरि त्यो देशमा चाहिँ इजरायल देशमा चाहिँ त्यो समयमा भनौँ अहिलेको समयमा पनि सबैभन्दा धेरै चाहिँ अन्न चाहिँ बाली चाहिँ उत्पादन चाहिँ हुने चाहिँ जमिन चाहिँ यो ठाउँमा थियो अनि त्यो देशका समग्र चाहिँ अनि त्यो जनताहरूले चाहिँ अनि विशेष रूपमा धेरै चाहिँ अनि उत्पादन चाहिँ अनि अन्नबाली चाहिँ उत्पादन गर्ने ठाउँ चाहिँ यो भएको कारणले त्यो बेलामा चाहिँ यसलाई चाहिँ बेथलेम भनेर भन्ने गरिन्थ्यो
र अनि अब यहाँनिर चाहिँ अब हाम्रो मूल प्रश्न चाहिँ आउँछ त किन चाहिँ परमेश्वरले चाहिँ बेथलेहमलाई चाहिँ रोज्नु भयो त अनि आफ्नो पुत्रको जन्मको लागि। अनि हामीलाई थाहा छ कि अनि येशू ख्रीष्ट चाहिँ अनि परमेश्वरको एकमात्र पवित्र पुत्र हुनुहुन्थ्यो जो चाहिँ परमेश्वरको चाहिँ सम्बन्ध चाहिँ मानिसहरूसँग चाहिँ सुधार्नको लागि या भनौँ जुन सम्बन्ध चाहिँ परमेश्वरले मानिससँग चाहिँ अनि एउटा करारहरूको माध्यमबाट अनि अनि बाछाहरूको माध्यमबाट चाहिँ उहाँले बाँच्नु भएको थियो। अनि त्यो सम्बन्ध चाहिँ मानिसहरूले चाहिँ विभिन्न चाहिँ पापमा फँसेका कारणले चाहिँ बिगारिरहेका थिए। अनि त्यो चाहिँ एकदम त्यो टुटाइरहेका थिए। अनि त्यो सम्बन्धलाई चाहिँ फेरि चाहिँ सुधार गर्नका लागि या भनौँ त्यो सम्बन्धलाई फेरि चाहिँ नयाँ बनाउनका लागि एउटा चाहिँ मध्यस्थकर्ताको चाहिँ आवश्यकता थियो। अनि जो व्यक्तिले चाहिँ ती मानिसहरूलाई चाहिँ जो चाहिँ परमेश्वरबाट टाढा गइरहेका थिए उनीहरूलाई फेरि चाहिँ परमेश्वरतर्फ चाहिँ फर्काउनलाई चाहिँ एउटा चाहिँ व्यक्तिको आवश्यकता थियो, एउटा असल गोठालोको आवश्यकता थियो। अनि त्यही कारणले गर्दा चाहिँ परमेश्वरको चाहिँ शक्तिले चाहिँ है त अनि यहाँ कुनै पनि एउटा त्यो फिजिकल रिलेसनबाट नभइकन चाहिँ एउटा कन्या चाहिँ स्त्रीको कुखबाट चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ अनि आजभन्दा 2000 वर्ष पहिले चाहिँ बेथलेहेम भन्ने ठाउँमा चाहिँ भएको थियो। अनि हाम्रो मूल शब्द चाहिँ आज हामी अनि हाम्रो मूल चाहिँ हाम्रो प्रश्न चाहिँ आज हामी के हेर्दैछौँ भने किन त अनि परमेश्वरले चाहिँ यत्रो संसार यत्रो विशाल संसारमा चाहिँ बेथलेहेम रोज्नु भयो त? अनि हामी यसो हामी बाइबलमा मैले पढ्दै राख्दा मैले एउटा यहाँ के प्रश्न चाहिँ भेटाएँ भन्दाखेरि बारम्बार चाहिँ अनि परमेश्वरले चाहिँ अनि आफ्नो चेलाहरूलाई त्यो समयमा बताउँदै हुनुहुन्थ्यो कि अनि रोटीको घर अनि भनेर चाहिँ हामीले बेथलेहेमलाई भनियो त। अनि यसको व्याख्या चाहिँ अनि के थियो त भन्दाखेरि अनि बाइबल अनुसार परमेश्वर येशू ख्रीष्टको अनुसार अनि हामी पाउँछौँ भने ख्रीष्टले चाहिँ आफ्नो शरीरलाई होइन अनि हामीलाई दिनुभयो है। उहाँले चाहिँ आफ्नो शरीर चाहिँ अनि क्रुसमा चाहिँ हामीलाई लागि दिनुभयो। अनि जसरी हामी चाहिँ एउटा रोटी खाइकन हामी चाहिँ हाम्रो शरीरमा चाहिँ बाँच्न सक्छौँ। जब हामीलाई भोक लाग्छ अनि हामीलाई चाहिँ अन्न चाहिँ आवश्यक पर्छ, हामी चाहिँ रोटीको आवश्यक पर्छ। अनि त्यो रोटी खाइसके पछाडि मात्रै चाहिँ अनि हामीले त्यो शक्ति चाहिँ पाउँछौँ र अनि हामी बाँच्छौँ, हामीले अनि हाम्रो दैनिक कामहरू गर्न सक्छौँ, है त? अनि त्यस्तै गरिकन अनि जब चाहिँ त्यो समयमा अनि मानिसहरू चाहिँ पापमा चाहिँ अनि डुबेका थिए। अनि मानिसहरू चाहिँ शैतान अनि दियाबलसको चाहिँ चङ्गुलमा थिए। अनि मानिसहरू चाहिँ यहाँनिर चाहिँ अनि खाना मात्रै नभइकन यहाँ त्यसरी डाइरेक्ट रूपमा खानालाई चाहिँ हामीले यहाँ कुरा गर्दैनौँ, तर चाहिँ एउटा आत्मामा चाहिँ जसरी हामी चाहिँ खाना नखाएपछि चाहिँ अनि हामी चाहिँ शरीरमा मर्छौँ, त्यस्तै गरेर चाहिँ अनि परमेश्वरदेखि यदि कुनै व्यक्ति अनि कुनै समुदाय चाहिँ अनि टाढा जान्छ वा भनौँ परमेश्वरसँगको सम्बन्ध उसको चाहिँ बिग्रिन्छ भने ऊ चाहिँ आत्मामा चाहिँ मरेको हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ मानिसहरू चाहिँ अनि बेथलेहेमका मानिसहरू या भनौँ चाहिँ समग्र चाहिँ यो संसारका अनि पृथ्वीका मानिसहरू चाहिँ अनि त्यो परमेश्वरदेखि टाढा गइरहेका कारणले गर्दाखेरि अनि उनीहरू चाहिँ अनि आत्मामा मरिरहेका थिए, है त? अनि उनीहरू चाहिँ आत्मामा चाहिँ उनीहरूले चाहिँ शक्ति पाइरहेका थिएनन्। जसरी एउटा खाना खाइसके पछाडि एउटा रोटी खाइसकेपछि मानिसले चाहिँ शक्ति प्राप्त गर्दछ मानिसहरूले, त्यस्तै गरेर चाहिँ उनीहरू चाहिँ परमेश्वरसँग चाहिँ अनि उनीहरू चाहिँ टाढेका कारणले गर्दा उनीहरू चाहिँ शरीरमा मरिरहेका थिए। अनि उनीहरूलाई चाहिँ त्यो एउटा रोटीले चाहिँ जसरी हामी भोकाउँदाखेरि रोटीले हामीलाई बसाउँछ नि, हो त्यस्तै गरिकन पनि त्यहाँ चाहिँ उनीहरू आत्मामा मरेको कारणले गर्दा चाहिँ उनीहरूलाई बसाउन आवश्यक थियो। अनि त्यसैले गर्दा परमेश्वरले चाहिँ इजरायल देशलाई चाहिँ अनि रोज्नुभयो। अनि त्यो बेथलेहेमलाई चाहिँ उहाँले रोज्नुभयो। किनकि उहाँले चाहिँ आफूलाई चाहिँ अनि एउटा चाहिँ रोटीसँग चाहिँ उहाँले दास्नको लागि चाहिँ अनि उहाँले चाहिँ त्यो समयमा इजरायलका मानिसहरूलाई चाहिँ बेथलेहेम चाहिँ अनि ठाउँमा चाहिँ उहाँले चाहिँ एउटा सामान्य रूपमा चाहिँ अनि उहाँले चाहिँ आफ्नो जन्म अनि अनि आफ्नो पुत्रको जन्मबाट चाहिँ अनि आफूलाई उहाँले चाहिँ प्रकट गर्नुभयो। अनि यहाँबाट चाहिँ हामी के पाउँछौँ भने परमेश्वरले चाहिँ बेथलेहेमलाई किन रोज्नुभयो त भन्दाखेरि जसरी एउटा रोटीले चाहिँ मानिसहरूलाई शरीरमा बाँच्नलाई चाहिँ अनि शरीरमा चाहिँ बलियो हुनलाई चाहिँ अनि उनीहरूको आफ्नो जीवन अनि आफ्नो कामलाई दैनिक रूपमा असल रूपमा गर्नलाई अनि एउटा रोटीले शक्ति प्रदान गर्दछ। त्यस्तै अनि रीतमा चाहिँ अनि एउटा व्यक्तिको अनि आत्मिक अनि शरीरमा चाहिँ ऊ
बलियो हुनका लागि ऊ चाहिँ आत्मामा बलियो हुनलाई अनि उसले आत्मामा चाहिँ अगाडि बढ्नलाई चाहिँ अनि परमेश्वरको शरीर या भनौँ परमेश्वर चाहिँ आवश्यक हुनुहुन्छ भन्ने कुरालाई चाहिँ अनि अनि त्यहाँ चाहिँ प्रस्तुत गर्नलाई या भनौँ त्यो भन्ने कुरालाई चाहिँ मानिसहरूको बिचमा चाहिँ देखाउनका लागि चाहिँ अनि एउटा उदाहरण चाहिँ बनाउनका लागि चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रको जन्मका लागि चाहिँ बेथलेहेम चाहिँ रोज्नुभयो। अनि त्यस्तै गरेर चाहिँ अनि यहाँनिर मैले अघि नै बताइरहेको थिएँ कि बेथलेहेम ठाउँ चाहिँ एकदमै रोटीको लागि चाहिँ अनि एकदम असल थियो अर्थात् ऊ चाहिँ एकदम अन्नबालीकोमा एकदमै प्रशस्त रूपमा चाहिँ फल्ने चाहिँ जमिन त्यहाँ थियो। तर पनि त्यो ठाउँ चाहिँ एकदमै सानो थियो। अनि त्यो समयमा अरू क्षेत्रभन्दा त्यो ठाउँ चाहिँ एरियामा एकदम सानो थियो। अनि फेरि यहाँनिर एउटा प्रश्न अझै किन परमेश्वरले सानो ठाउँलाई रोज्नुभयो त भन्दाखेरि परमेश्वरले चाहिँ हामीले बाइबलमा धेरैचोटि अनि हामीले भनेको अनि त्यो बाइबलमा लेखेको अनि हामीले चाहिँ वचनहरूमा सुन्छौँ कि अनि परमेश्वरले चाहिँ सानो कुराहरूबाट चाहिँ अनि मानिसहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ। उहाँले चाहिँ ठुला कुरालाई चाहिँ भन्दा पनि उहाँले अनि उहाँले साना कुरालाई चाहिँ उहाँले चाहिँ अनि बिग्रेका कुराहरू अनि घटेका कुराहरूलाई चाहिँ उहाँले बढाउनुहुन्छ। अनि संसारमा चाहिँ अनि हामीले बाइबलमा पाउँछौँ कि अनि परमेश्वरले चाहिँ अनि अनि बुद्धिमा अनि चाहिँ अनि बलमा अनि धनमा अनि चाहिँ अनि एरियामा सम्पन्न चाहिँ व्यक्तिहरूलाई भन्दा पनि परमेश्वरले चाहिँ एकदमै चाहिँ कमजोर अनि दुःखी अनि गरिब अनि परमेश्वरले एकदमै अनि विवेकमा पनि कमजोर व्यक्तिहरूलाई चलाउनु भएको छ। अनि यहाँबाट चाहिँ हामी के पाउँछौँ भने जसरी चाहिँ त्यो समयमा चाहिँ अनि त्यो ठाउँमा त्यो देश इजरायल भन्ने देशमा थुप्रै चाहिँ अनि क्षेत्रहरू थिए जुन चाहिँ एरियामा अनि शक्तिमा चाहिँ अनि एकदमै धेरै चाहिँ अनि सुसम्पन्न अनि बलिया थियो। तर पनि परमेश्वरले एउटा सानो क्षेत्रलाई चाहिँ रोज्नुभयो अनि त्यहाँमाथि पनि परमेश्वरले चाहिँ बेथलेहेमको ठाउँमा चाहिँ अनि उहाँले चाहिँ एउटा गाईको गोठमा चाहिँ अनि उहाँले चाहिँ आफ्नो पुत्रको जन्मलाई रोज्नुभयो अनि उहाँले एउटा सामान्य एउटा डुरलाई रोज्नुभयो जन्मको लागि। अनि हामी हेर्छौँ भने जब एउटा राजाको चाहिँ जन्म हुन्छ उसको एकदमै त्यो ठाउँ उसको राजमहलमा जन्म हुन्छ अनि उसको जन्मको लागि एकदमै असल किसिमको अनि एउटा बेड बिस्ताराहरू चाहिँ सायद प्रयोग गरिन्छ होला उसलाई चाहिँ त्यो बसाउनको लागि अनि उसको जन्मलाई एकदम त्यो सेलिब्रेट गर्नको लागि थुप्रै चाहिँ तयारी गरिन्छ होला। तर पनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रको जन्मको लागि चाहिँ एउटा सामान्य एउटा गोठ अनि एउटा डुरलाई चाहिँ रोज्नुभयो र अनि त्यहाँनिर चाहिँ यदि चाहिँ यीशु ख्रीष्ट चाहिँ यदि राजमहलमा चाहिँ जन्म हुन्थ्यो भने सायद त्यो बेला चाहिँ त्यहाँ अनि उहाँको अगाडि थुप्रै ठुला व्यक्तिहरू चाहिँ एकदमै अनि पदमा चाहिँ भएका व्यक्तिहरू अनि एकदमै त्यो उत्तराधिकारीहरू चाहिँ एकदम राजकुमारहरू राजाहरू रानीहरू चाहिँ ठुला देशका ठुला चाहिँ अनि व्यक्तिहरू चाहिँ उहाँको जन्ममा चाहिँ एउटा साक्षी बन्नको लागि अनि त्यहाँनिर चाहिँ अनि सायद हुन्थ्यो होला। तर पनि अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रको जन्मको लागि एउटा सामान्य चाहिँ स्थान रोज्नुभयो अनि एउटा सामान्य डुर रोज्नुभयो र अनि उहाँको जन्मको साक्षीको लागि चाहिँ उहाँले गोठालाहरूलाई चाहिँ रोज्नुभयो। अनि त्यो समयमा चाहिँ अनि त्यो गोठालालाई चाहिँ एकदमै तल्लो चाहिँ अनि एउटा दर्जामा चाहिँ हेरिन्थ्यो अनि त्यो सामान्य कामको रूपमा चाहिँ हेरिन्थ्यो। अनि यहाँबाट चाहिँ हामी के बुझ्दछौँ भने परमेश्वरले चाहिँ आफ्नो पुत्रको जन्मको लागि एउटा सामान्य स्थान एउटा सानो चाहिँ क्षेत्र अनि एउटा सामान्य चाहिँ अनि एउटा ठाउँ अनि एउटा सामान्य व्यक्तिहरूलाई चाहिँ उहाँले रोज्नुभयो। अनि यहाँबाट चाहिँ हामी के पाउँदछौँ भने परमेश्वरले चाहिँ तपाईँलाई र मलाई चाहिँ एउटा उदाहरणका लागि अनि बेथलेहेमलाई चाहिँ रोज्नुभयो। साँच्चै नै अनि हामी यो सबै कुराबाट के थाहा पाउन सक्दछौँ भने त परमेश्वरले किन चाहिँ बेथलेहेमलाई रोज्नुभयो त भन्दाखेरि परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ अनि उनीहरूको लागि चाहिँ एउटा रोटी जस्तै हो या भनौँ यो तिमीहरूले चाहिँ मलाई खायौ भने या भनौँ मलाई चाहिँ तिमीहरूले चाहिँ रोज्यौ भने तिमीहरू चाहिँ ममा आयो भने तिमीहरू चाहिँ शरीरमा मात्रै नभइकन तर आत्मामा पनि तिमीहरू बाँच्न सक्छौ। तिमीहरू चाहिँ अनि परमेश्वरसँगको सम्बन्धमा फेरि तिमीहरू नयाँ गरिकन चाहिँ स्थापित हुन सक्छौ भन्ने कुरालाई चाहिँ मानिसहरूलाई देखाउनका लागि या भनौँ संसारभरिका मानिसहरूलाई एउटा उदाहरण बनाउनका लागि चाहिँ परमेश्वरले चाहिँ बेथलेहेम ठाउँलाई चाहिँ रोज्नुभयो अनि उहाँले त्यो सामान्य चाहिँ जन्मलाई चाहिँ रोज्नुभयो। त्यस्तै गरेर चाहिँ अनि त्यही प्रश्नमा हामी कुरा गर्दै राख्दाखेरि चाहिँ यहाँ मैले अर्को पनि एउटा बुँदालाई चाहिँ जोड्न चाहेँ बेथलेहेम अनि बलिदानको थुमाको ठाउँ
अनि हामी हेर्छौँ भने बाइबलमा थुप्रै ठाउँमा लेखिएको छ कि त्यो समयमा चाहिँ इजरायलीहरूले चाहिँ बेथलेहेम चाहिँ ठाउँलाई चाहिँ अनि बलिदानको थुमाको ठाउँको रूपमा पनि चिन्थे। किनभने बेथलेहेममा चाहिँ थुप्रै चाहिँ घाँसे मैदानहरू थियो अनि त्यहाँ चाहिँ थुप्रै चाहिँ गोठालाहरूले चाहिँ अनि आफ्नो चाहिँ त्यो भेडाहरूलाई चराउनलाई त्यो ठाउँलाई चाहिँ प्रयोग गर्दथे। अनि हामी चाहिँ अघि हामीले कुरा गरिसक्यौँ कि परमेश्वरको जन्मको बेलामा चाहिँ परमेश्वरको जन्मको साँचिया भनौँ, परमेश्वरको जन्म भइसके पछाडि परमेश्वरलाई देखिने चाहिँ पहिला व्यक्तिहरू चाहिँ गोठालाहरू थिए। किनभने त्यो ठाउँमा चाहिँ गोठालाहरूको धेरै चाहिँ बसोबास हुन्थ्यो। किनभने त्यो चाहिँ त्यो पशुपालनको लागि एकदम असल थियो। किनकि त्यो गोठालाहरूले चाहिँ अनि आफ्नो चाहिँ त्यो भेडाहरूलाई चाहिँ अनि चराउनका लागि त्यो जमिन भनौँ त्यो बेथलेहेमको ठाउँलाई चाहिँ रोज्थे। त्यसै कारणले पनि गर्दाखेरि पनि उनीहरूले चाहिँ अनि परमेश्वरको जन्मलाई सुरुमा चाहिँ देख्न पाए। अनि ती चाहिँ ती भेडाहरू चाहिँ विशेष गरेर चाहिँ अनि त्यो ठाउँका व्यक्तिहरूले अर्थात् भनौँ इजरायलीहरूले चाहिँ अनि बलिलाई चाहिँ दिनलाई चाहिँ अनि प्रयोग गर्थे। किनभने त्यो समयमा चाहिँ बलि दिनको लागि चाहिँ असल अनि चाहिँ भेडा रोजिन्थ्यो। कुनै पनि खोड नभएको एकदम असल मोटो-घाटो चाहिँ भेडा रोजिन्थ्यो अनि ती भेडाहरू चाहिँ अनि बेथलेहेमको चरमा चाहिँ हुर्कन्थे। अनि यहाँबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने बेथलेहेम त्यस्तो ठाउँ थियो जहाँ चाहिँ त्यो बलि दिनलाई चाहिँ तयार गरिने थुमाहरू चाहिँ भनौँ त्यो भेडाहरू चाहिँ उत्पादन हुन्थे। अनि त्यो बेथलेहेमको जमिनमा चाहिँ अनि हुर्किएका अनि त्यो बेथलेहेमको जमिनको घाँसहरू खाएर चाहिँ हुर्किएका अनि बलिया अनि मोटा चाहिँ अनि भेडाहरूलाई व्यक्तिहरूले चाहिँ बलिदानको रूपमा चाहिँ प्रयोग गर्थे। अनि हामी बाइबलमा चाहिँ हामीले पाउँछौँ अनि हामीलाई थाहा छ कि परमेश्वर पनि एउटा बलिको थुमा जस्तै गरिकन अनि एउटा निर्दोष अनि पाठो जस्तै गरिकन चाहिँ उहाँ चाहिँ क्रुसमा चाहिँ उहाँ टाँगिनुभयो। अनि परमेश्वरले आफ्नो चाहिँ शरीर चाहिँ अनि दिनुभयो अनि आफ्नो चाहिँ प्रेम हामीमा देखाउनु भयो। अनि यहाँबाट चाहिँ अनि मैले तपाईँहरूलाई के बताउन चाहिरहेको छु भन्दाखेरि जसरी चाहिँ बेथलेहेमलाई त्यो समयमा मानिसहरूले चाहिँ एउटा बलियो असल अनि अनि त्यो भेडा चाहिँ अनि उत्पादन गर्ने ठाउँको रूपमा चाहिँ लिन्थे। अनि परमेश्वरले पनि के गर्नुभयो त भन्दाखेरि त्यो बलिदानमा चाहिँ अनि प्रयोग गर्ने थुमाहरू चाहिँ त्यो बेथलेहेममा चाहिँ उत्पादन गर्न हुन्थे। त्यस्तै गरेर चाहिँ अनि परमेश्वरले पनि आफ्नो चाहिँ पुत्र जुन चाहिँ अनि मानिस जातिहरूको लागि अनि उनीहरूको पापहरूको लागि चाहिँ अनि बलिदानको रूपमा चाहिँ तयार गर्नुपर्ने थियो। अनि आफ्नो पुत्रलाई चाहिँ उहाँले त्यही ठाउँलाई चाहिँ अनि रोज्नुभयो जन्म दिनका लागि। अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ त्यो ठाउँ रोज्नुभयो जहाँ चाहिँ मानिसहरूले चाहिँ अनि आफ्ना बलिका लागि थुमाहरू चाहिँ उत्पादन गर्दथे। अनि यहाँनिर चाहिँ हामी बुझ्छौँ कि अनि किन चाहिँ अनि परमेश्वरले चाहिँ अनि बेथलेहेमलाई रोज्नुभयो। अनि यहाँनिर चाहिँ हामीले 2 वटा मात्रै पदहरूलाई हेऱ्यौँ बाइबलमा हामी हेर्छौँ भने थुप्रै कारणहरू छ। तर मैले आजको सेवामा तपाईँहरूको बिचमा यो 2 वटा चाहिँ कारण राखेँ। पहिलो हामीले पहिला कुरा गरिरहेको थियौँ कि अ, रोटीको घर बेथलेहेम चाहिँ एकदम रोटीको घर भएको कारणले चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रको जन्मको लागि बेथलेहेमलाई चाहिँ रोज्नुभयो। अनि दोस्रो हामीले हेरेको थियौँ कि अ बेथलेहेम चाहिँ बलिदानको थुमाको लागि वा एउटा थुमाको ठाउँ भएको कारणले चाहिँ उहाँले चाहिँ आफ्नो पुत्रको जन्मको लागि पनि किनकि उहाँको पुत्र चाहिँ बलिमा थुमा जस्तै गरिकन अनि टाँगिँदै हुनुहुन्थ्यो। त्यस कारण उहाँले चाहिँ एउटा एउटा उदाहरण चाहिँ मानिसको लागि बनाउनको लागि चाहिँ एउटा साक्षी बनाउनको लागि चाहिँ उहाँले त्यो ठाउँलाई रोज्नुभयो। अनि यी त थियो कि अनि किन चाहिँ अनि परमेश्वरले चाहिँ बेथलेहेमलाई रोज्नुभयो त अनि आफ्नो पुत्रको जन्मको लागि। तर अब अन्तमा चाहिँ हामी यो कुराबाट अनि हामीले के चाहिँ अनि जान्न आवश्यक छ? अर्थात् यो कुराहरूको सन्देश चाहिँ के छ त हाम्रो लागि चाहिँ अनि यो आजको सेवाबाट हामीले के कुरा बुझ्न आवश्यक छ त भन्ने चाहिँ म थोरै तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ जोड्न चाहेँ। अनि अघि नै हामीले हेऱ्यौँ कि बेथलेहेम चाहिँ त्यो देशमा इजरायल देशमा त्यो समयमा सबैभन्दा चाहिँ सानो चाहिँ क्षेत्र थियो। अनि अनि परमेश्वरले चाहिँ अनि अनि आफ्नो पुत्रको लागि त्यही सानो चाहिँ क्षेत्र चाहिँ रोज्नुभयो। अनि यहाँबाट चाहिँ हामी के थाहा पाउँछौँ भने परमेश्वरको महानता वा भनौँ अनि परमेश्वरले चाहिँ
जब कुनै व्यक्तिको जीवनमा चाहिँ या भनौँ हाम्रो जीवनमा चाहिँ काम गर्न चाहनुहुन्छ, उहाँले चाहिँ हामी कुन क्षेत्रबाट आउँछौँ, हामी चाहिँ अमेरिकाबाट आउँछौँ, हामी चाहिँ नेपालबाट आउँछौँ, हामी इन्डियाबाट आउँछौँ, हामी चाहिँ चाइनाबाट आउँछौँ भन्ने त्यो क्षेत्रलाई चाहिँ उहाँले हेर्नु हुँदैन। उहाँ चाहिँ सम्पन्न वा गरिब अनि क्षेत्र अनि उहाँ चाहिँ सानो क्षेत्र, ठुलो क्षेत्रलाई उहाँले हेर्नु हुँदैन। वा भनौँ उहाँले चाहिँ हाम्रो योग्यता, हामी कस्तो छौँ त? त्यहाँनिर चाहिँ हामी पाउँछौँ भने परमेश्वरले चाहिँ आफ्नो पुत्रको जन्मको लागि उहाँले एउटा सामान्य घर, एउटा गोठलाई चाहिँ रोज्नुभयो। उहाँले घर पनि रोज्नु भएन। अनि यहाँबाट हामीले के थाहा पाउँछौँ भने परमेश्वरले चाहिँ नि जब कुनै व्यक्तिको जीवनमा काम गर्न चाहनुहुन्छ वा कुनै व्यक्तिलाई उहाँले चाहिँ अनि अगाडि बढाउन चाहनुहुन्छ, उहाँले त्यो व्यक्ति कस्तो घरानाको हो, ऊ कहाँ बस्छ, ऊ कस्तो अनि चाहिँ परिवेशमा हुर्किएको छ, ती कुराहरूलाई पनि उहाँले हेर्नु हुँदैन। अनि त्यस्तै गरेर अघि हामीले कुरा गर्दै थियौँ कि परमेश्वरले चाहिँ आफ्नो पुत्रको जन्मको साक्षीको लागि वा भनौँ पहिलो देख्ने व्यक्तिहरूको रूपमा चाहिँ उहाँले गोठालाहरूलाई चाहिँ उहाँले अनि रोज्नुभयो। अनि यहाँबाट हामी के थाहा पाउँदछौँ त भन्दाखेरि परमेश्वरले कुनै पनि व्यक्तिको योग्यतालाई चाहिँ उहाँले हेर्नु हुँदैन। किनकि त्यो समयमा त्यो गोठाला अनि पेसा गर्ने मानिसहरूलाई चाहिँ सानो चाहिँ दर्जामा राखिन्थ्यो। तर परमेश्वरले चाहिँ त्यही सानो दर्जाको काम गर्ने व्यक्तिहरूलाई चाहिँ पहिलो चाहिँ अनि त्यो एउटा दर्शन गर्ने मौका दिनुभयो। अनि परमेश्वरले यहाँबाट एउटा उदाहरण चाहिँ के चाहिँ तयार गर्नुभयो त भन्दाखेरि परमेश्वरको दृष्टिमा चाहिँ कुनै पनि व्यक्ति चाहिँ उसको क्षेत्रको आधारमा ऊ व्यक्तिको चाहिँ उसको घरानाको आधारमा ऊ चाहिँ कहाँ जन्मियो, ऊ कहाँ बस्छ, उसले के काम गर्छ, उसले कति आम्दानी गर्छ, उसलाई संसारले कस्तो नजरमा हेर्छ भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ मान्यता दिनु हुँदैन। तर तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ अनि एकआसको प्रेम गर्नुहुन्छ। न त उहाँको प्रेममा धनी गरिब, न क्षेत्र, न चाहिँ योग्यताको चाहिँ बाँडफाँड छ। जब उहाँले चाहिँ अनि कुनै पनि व्यक्तिलाई प्रेम गर्नुहुन्छ वा छनौट गर्नुहुन्छ, उहाँले चाहिँ स्वतन्त्र रूपमा चाहिँ उहाँले छनौट गर्नुहुन्छ। उहाँलाई यी कुनै पनि कुराले चाहिँ उहाँलाई चाहिँ छेक्दैन किनभने उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँ चाहिँ दयालु हुनुहुन्छ, उहाँ चाहिँ यो संसारको चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँले चाहिँ प्रेम गरेकै कारणले गर्दाखेरि आफ्नो पुत्रलाई चाहिँ त्यो बेथलेहेम ठाउँमा चाहिँ एउटा पाठोको रूपमा बलिमा चाहिँ चढाउनका लागि दिनुभयो। अनि मलाई आशा छ आजको सेवाबाट तपाईँहरू सबैजना एकदमै धेरै आशिषित हुनुहुन्छ र विश्वास छ कि परमेश्वरले तपाईँ अनि मैले यो गरेको सेवालाई उहाँले देख्नुभएको छ अनि तपाईँ र मेरो जीवनमा यी सबै कुराहरूको कारण चाहिँ आशिष आउनेछ। अनि तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच अहिलेसम्म हामीलाई हेरेर सहायता गर्नुभयो। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ, त्यससँग लगतै हामी छुट्नेछौँ। ओके, धन्यवाद सजिलो जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँले फेरि पनि दिनभरि सहायता सुरक्षा गर्नुभयो अनि यो क्लासमा हामीलाई वचनहरू सेयरिङ गर्नमा सुन्नमा हरेक कुरा मद्दत गर्नुभएको लागि म धन्यवाद दिन्छु। यस समयमा तपाईँलाई धन्यवाद दिँदै प्रभु बोले अनुसारको वचन हाम्रो जीवनमा लागू गर्न सकौँ, हामीले पालन गर्न सकौँ। हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा गरेर तपाईँले सिकाउनुहोस्, अर्थी खोल्नमा, उच्चारण गर्नमा, त्यही अनुसार जीवनमा लागू गरेर जिउनमा प्रभु सहायता गर्नुहोस्। अनि प्रार्थना गर्छु सुनेको वचनले आशिष मिलेको होस् प्रभु। सुन्ने सुनाउने प्रत्येकलाई आशिष दिनुहोस्। अब रातिको समयमा हामी छुट्नेछौँ प्रभु, हामीलाई हरेक कुरामा सहायता गर्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आश माग्छु प्रभु येशूको नाउँमा, आमेन। आमेन। जय मसीह।